नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। हरेक मान्छेहरूले केही न केही सिप सिक्दा आफ्नो लागि रोजगारीको अवसर आफैले सिर्जना गर्न सकिन्छ। आजको श्रृङ्खलामा सिप सिकाउने एउटा संस्थाको होस्टेलमा आफूसँग घटेको एउटा डरलाग्दो अलौकिक घटना एकजना श्रोताले लेखेर पठाउनु भएको छ। साथै इन्टरनेटमा आफूले धेरै सुनेको र सत्य हो भनेर बुझेको एउटा सत्य घटना पनि पठाउनु भएको छ। सुनौ त्रिकोण टेल्सको 66 श्रृङ्खला। पहिलो श्रोता, मेरो नाम दीपा थापा मगर। यो घटना चाहिँ मैले इन्टरनेटमा भेटेको। फेसबुकको एउटा ग्रुपमा पनि धेरैजनाले यस घटनाको बारेमा कुरा गरेका थिए। घटना घटेकै ठाउँमा मेरो साथी र चिनेको मान्छेहरू छन्। उनीहरूसँग बुझ्दा यो घटना सत्य हो भनेर बुझेपछि मैले यहाँ पठाउँदैछु। यो मेरो घटना होइन, कोही अर्कै दाईको घटना हो र उहाँकै शब्दमा घटना यस प्रकारको छ। कुरा गुल्मी जिल्ला तम्घास बजारको हो। म पनि कलेज पढ्ने सिलसिलामा मैले भन्न गइरहेको घटनाको घरसँगै जोडिएर रहेको अर्को घरमा बस्थे। त्यस घरमा दुई छोरी थिए र त्यसमध्ये ठुली छोरी 16 थिइन्। उनको त्यही नजिकैको एउटा विद्यालय पढ्ने केटासँग प्रेम बसेको रहेछ। ती केटी प्रेम विवाह गर्न चाहन्थिन् तर प्रेम विवाह परिवारले सुकारेनन्। उनीहरूको सानै उमेर भएकोले विवाह गर्न नपाउँदा ती बहिनीले आत्महत्या गरिन् कलिलै उमेरमा, त्यो पनि आफ्नै घरमा। बाहिर आएको भनाई यही हो, आन्तरिक कुरो दैव जानुन्। उनी 16 मात्र थिइन् र उनकी बहिनी 14 थिइन्। तर दिदी बहिनी अनुहार हेर्दा उस्तै उस्तै देखिन्थे। मृत्यु पश्चात लास तमघासमाथि नजिकै रहेको रेसुङ्गा जङ्गलमा गाडिएको थियो। त्यो लास गाडेर आएपछि भोलिपल्ट सपनामा उनको बुबालाई भनिन् रे कि उनको सबै लत्ता कपडा फोटा जे छन् सबै चिज जलाइदिनु भनेर। उनको बुबाले सबै चिज जलाइदिएपछि भने त्यसको दुई दिनपछि उनको परिवारका अन्य सदस्य र उनी पढ्ने विद्यालयका साथी र शिक्षकहरू सबैसहित एकाएक बिरामी पर्न थाले। सबै काम्ने र धामीहरू कराएका झैँ कराउने, मनमा आएको जे पनि भन्ने, यस्तो हुन थाले। त्यसपछि त्यहाँ नजिकै भएको अर्को विद्यालयमा पनि त्यही समस्या हुन थाल्यो। त्यहाँ पनि उनको साथी पढ्थे र दुईवटै विद्यालय प्रशासनले विद्यालय केही समयका लागि बन्द गरिदिए। यो समस्या जिल्ला सदरमुकाममा निकै विकराल समस्याको रूपमा आयो र तिनीहरूलाई डाक्टरकोमा लगियो तर केही फरक परेन। मैले सुनेको अस्पतालमा पनि स्लिपिङ ट्याब्लेट्सको भरमा मात्र सुत्न सक्थे। त्यसको एक दुई हप्तापछि बिजुवा, जो राईहरूको झाँक्री हुन्छन्, एकजना बिजुवा खोजेर ल्याए र राखे। तब त्यस बिजुवाले भन्यो कि त्यस केटीको एउटा फोटो बचेछ, त्यो किताबको बिचमा राखेको रहेछ। अनि अर्को दिन त्यो फोटो पनि जलाए। तर त्यसपछि फेरि बिजुवा लगाएर हेरेपछि धेरै मान्छे केही हदसम्म निको भए। 12-14 दिनपछि बन्द गरिएका विद्यालयहरू पनि खुले। तर कहिले एउटा मूर्छा पर्ने निको हुने अनि फेरि अर्कोलाई त्यस्तै हुने, यस्तै गरी कहिले को त कहिले को बिरामी भइ नै रहे। यस्तो 5-6 चलि नै रह्यो। यसै बीचको कुरा हो, म पनि सधैँ बाहिर बारदलीमा बसेर राति पढ्ने गर्थेँ। त्यस बहिनीले आत्महत्या गरेको घर र म बसेको घरको बारदली सँगै जोडिएको थियो। त्यही भएर पहिला त्यस घरका बहिनीहरू पनि सधैँ त्यही छेउमै अर्को अलि परको टेबलमा पढ्थे। त्यस दिन रातको 11 थियो। म चाहिँ पढेर बसिरहेको थिएँ। दाई पढ्दै हुनुहुन्छ भनेर भनिन्। यसो हेर्दा तिनै कान्छी बहिनी जस्तो लाग्यो। मैले उनलाई त्यही नजिकै रहेको कुर्सीमा आएर बस्नु भने।
ती बहिनी कुर्सीमा बसिन्। मरेकी उनको दिदी र उनको अनुहार एउटै जस्तो थियो। निकै बेर झन्डै 15-20 मिनट जति उनीसँग गफ भयो। म विज्ञानको विद्यार्थी भएकोले कहिलेकाहीँ पहिले पनि उनीहरूको दिदी बहिनी मसँग हिसाबको प्रश्न सोध्थे। त्यस दिन पनि त्यस्तै कुरा गरिन्। म मेरो परीक्षा नजिकै आएकोले म व्यस्त थिएँ। मैले समय मिलाएर अन्य कुनै दिन सिकाइदिने कुरा राखे र उनी फर्केर गइन्। तर उनी आएतिर गइनन्, भर्याङबाट तल ओर्लिन्। त्यतिखेर मात्र मैले चाल पाएँ, जब उनी उता फर्किन् पछाडिबाट देखेँ उनको पछाडिको भाग सबै मुटु कलेजो फोक्सो करङ देखिएको थियो। मैले त्यो उनको कपडाको डिजाइन होला भन्ठाने अचम्म मान्दै कस्तो कपडा रहेछ भनेर फेरि बोलाउँदै बहिनी बहिनी भन्दै पछ्याएँ। तर उनी नबोली भर्याङबाट ओर्लिएर बाहिर गइन्। त्यतिखेर डर लाग्यो र हजुर भन्दै त्यस बहिनीको आवाज त उनकै घरभित्रबाट आयो। ती घरबेटीकी कान्छी छोरी उनकै घरमा भएको थाहा पाए। उनी उनको घरको बरन्डाबाट निस्केर पो के भो दाई भनिन् र सबैतिर हल्ला भयो। त्यहाँ उनी र मबीच भएको सबै कुराकानी मैले उनीहरूलाई भने। त्यसपछि यस्तो अरूकोमा पनि भइसकेको रहेछ सबैले सुनाए। यदि म तिनीसँग गफ गरेको बेला डराएको भए म बिरामी पर्थे रे बिजुवाले भनेको। तर मलाई वास्तविकता थाहा नभएकोले म डराइन, पछि मात्र डर लाग्यो। मसँग त्यही एकपटक कुरा भयो। त्यसपछि कहिले म राति बाहिर बसिनँ र 6 महिना पुरा भएपछि पनि विद्यालयमा र परिवारमा बेला बेला समस्या भइ नै रह्यो र बाहिरतिर कतैबाट जान्ने बिजुवा लिएर आएर धामी राखे। त्यस धामीले भन्यो, रातिको ठिक 12 बजे मुर्दाघाटबाट त्यस केटीको लास निकालेर जलाउनु पर्छ, अनि मात्रै ठिक हुन्छ। र गुल्मी जिल्ला प्रशासनसँग सहकार्य गरेर त्यस दिन बेलुका साँझदेखि नै सेना र प्रहरी परिचालन गरी राति ठिक 12 बजे चिहानबाट लास निकालियो। 6 महिनासम्म माटोमुनि गाडिँदा पनि त्यस केटीको लास कहीँ कतै कुहिएकै थिएन। भर्खरै कुनै मान्छे सुतेको जस्तो, जस्ताको त्यस्तै थिइन्। हेर्दा पनि मुहारमा दाग लाग्ला जस्तो। सबैले हेरे। त्यस दिन त्यहाँ हजारौँ मानिसहरूले पुरै जङ्गल भरिएको थियो र सबैका सामु निकालेर ठिक 12 बजे जलाए र त्यहाँबाट फर्किए। सबै पत्रकारले फोटो त खिचे, तर कसैको क्यामेरामा त्यो केटीको फोटो कैद भएन। फोटो खिच्दा दृश्य नै पुरै कालो मात्र आयो रे। त्यसपछि ती बिरामीहरू सबै बिस्तारै आफै निको भए। आज पनि म पढ्नको लागि बार्दलीमा आउँछु र अहिले भने उनी आउँदिनन्। दोस्रो श्रोता, मेरो नाम सारा। आजभन्दा 2 वर्ष अगाडिको कुरा हो। त्यति बेला म चितवनमा विभिन्न खालको सिप सिकाउने एउटा प्रख्यात ट्रेनिङ सेन्टरमा ट्रेनिङको लागि गएकी थिएँ। मसँग अरू 2 जना दिदीहरू पनि जानुभएको थियो, सबिना दिदी, स्मृति दिदी र म। हामी 3 जना गएका थियौँ। हामी 3 दिदीबहिनी जसरी नै मिलेर बसेका थियौँ। त्यो प्रख्यात ट्रेनिङ सेन्टरमा एउटा घर पुरै होस्टेल जसरी सञ्चालन गरिएको थियो र टाढा टाढाबाट आउनुभएको दिदीबहिनी त्यहीँ बस्नुहुन्थ्यो। म लगायत 2 जना दिदीहरू हामी त्यहाँ पुगेपछि त्यहाँको वार्डेनले हामीलाई हाम्रो बस्ने कोठा देखाइदिनुभयो। हामी त्यहाँ पुगुन्जेल साँझ परिसकेको थियो अनि खाना खाएर हामी आफ्नो कोठातिर लाग्यौँ। म तल कोठामा अनि माथिल्लो कोठामा सबिना दी र स्मृति दी। मेरो कोठामा 1 महिना अगाडि त्यहाँ आएकी रिता बहिनी पनि थिइन्। मलाई दिदीहरू अर्कै कोठामा, म अर्कै कोठामा भएकोले हो कि खै किले हो, निन्द्रै लागेन। अनि छेउको पलङमा सुतेकी रिता बहिनीले भनिन्, दिदी सुत्नु भएको छैन, धेरै राति भइसक्यो त, त्यसै पनि यहाँ त के हुन्छ के? बहिनीको यो प्रश्न नगर्दै त्यस्तो प्रतिक्रिया सुन्दा मलाई अनौठो लाग्यो। म चनाखो भई उसलाई हेर्दै सोधेँ,
के हुन्छ र रिता? रिताले अलि गम्भीर हुँदै, दी पत्याउनु हुँदैन होला, तर यहाँ त बेला बेला तर्साउँछ त भनिन्। उसै त नौलो ठाउँमा आएको पहिलो रात, त्यसमाथि दिदीहरूसँग छुट्टिएको, अझ मलाई भूत प्रेतहरूमा साह्रै नै विश्वास लाग्ने, त्यस्तो कुरा सुनेपछि त मलाई झन् डर लाग्न थाल्यो। रिता बहिनी कोल्टे फेरि सुतिहालिन्। बरु मलाई केही नभनिदिएको भए नि हुन्थ्यो नि जस्तो लाग्न थाल्यो। अब त निन्द्रा कसरी लागोस् र? सुत्दाखेरि नै लगभग 11 बजिसकेको थियो। त्यसरी रिता बहिनीसँग कुरा गरेपछि त निन्द्रा लाग्दै लागेन। म कहिले सिरकले मुख छोपेँ त कहिले यता कहिले उता कोल्टे फेर्दै सुत्न खोजिरहेकी थिएँ। रातिको यस्तै 1:30 बजिसकेको थियो। मलाई निन्द्रा लागि नै रहेको थिएन। रिता बहिनी भने आनन्दले निदाउँदै थिइन्। एउटा आवाजतिर मेरो ध्यान गयो। माथिको कोठाको ढोका खोली कोही तल ओर्लिएको जस्तो आवाज सुने। माथि सुतेका कोही बाहिर आएका होलान् भन्ने सोची म पल्टिरहेँ। समय चाहिँ थाहा भएन, तर केही बेरपछि मैले अलि परतिर खै कता कता एउटा सानो बच्चो रोएको आवाज सुने। मैले फेरि सोचे, छेउछाउका घरको कोही बच्चा रोएको होला, राति बिउजी रुन पो थाल्यो कि। तर रिता बहिनीले तर्साउँछ भनेको कुराले गर्दा मलाई डर लागिरहेको थियो। अनि अलि बिहान हुन हुन लागेको बेला बल्ल निदाएछु। भोलिपल्ट उठ्नुपर्ने समयमा उठेँ र त्यस दिनबाट ट्रेनिङ पनि सुरु भयो। त्यस दिनको लागि गर्नुपर्ने जति ट्रेनिङ गरिसकी बेलुका पनि भयो। त्यस दिन भने मेरो कोठा माथितिरको अर्को एउटा कोठामा तोकियो। त्यस कोठामा भने सरू बहिनी बस्थिन्। 4 पलङ भएको, तर हामी 2 मात्रै थियौँ। त्यो कोठा हेर्दाखेरि नै मलाई अचम्म खालको लागिरहेको थियो। भित्र साधारण कोठाहरूकै सरह थियो, भित्ते रङहरू पनि साधारण। अनौठो त त्यस्तो केही थिएन, तर मलाई त्यो अनौठो अचम्म खालको भावना आइरहेको थियो। कोठा पहिलोचोटि छिर्दा मलाई त्यस्तो गर्मी महिनामा पनि त्यस कोठा भने अत्यन्तै चिसो लाग्यो। त्यस रात म अनि सरु बहिनी हामी त्यहीँ सुत्यौँ। सरुसँग कुराकानी गर्दै गर्दा उनको अनुसार उनी त्यहाँ आएकी 6 भइसकेको थियो र 5 उनी त्यही कोठामा सुतेकी थिइन्। हामी यस्तै कुराकानी गर्दा गर्दै सुत्यौँ। रातितिरको कुरा हो। समय कति बजिरहेको थियो यो त मलाई याद छैन। मैले ओढिरहेको सिरक एक्कासी तल खस्यो। पलङको दायाँ बायाँतिर होइन, मेरो खुट्टापट्टिबाट तल खस्यो। गुरुत्वाकर्षणले गर्दा खसेको भए कि दायाँ कि बायाँ खस्नुपर्ने थियो। त्यसरी सिरक खस्ने बित्तिकै म झसङ्ग भए बिउजिएँ अनि जुर्क्क उठेँ। त्यो सिरक आफै नखसी कसैले तानेको जस्तो महसुस भएको थियो। म उठ्ने बित्तिकै बत्ती बालेँ अनि यताउति हेरेँ। वरिपरि कोही थिएन। सरु बहिनी आफ्नै पलङमा निदाइरहेकी थिइन् र कोठामा अर्को मान्छे भनेको म मात्रै थिएँ। अघिल्लो रातमा अर्की बहिनीले तर्साउँछ भनेकीले मनले अनायासै भूतहरूको बारेमा कुरा खेलाइरहेकोले पो त्यस्तो लागेको हो कि भन्ने सोची म सिरक खुट्टापट्टिको भुइँबाट उठाई पलङमा राखी बत्ती निभाएर सुतेँ। म निदाउनै लागिसकेको थिएँ। यस्तै 15-20 जति पछि होला फेरि त्यसरी नै खुट्टापट्टि सिरक खस्यो। मैले घाँटीसम्म लिएर आएर घाँटीपट्टिको सिरकको भाग मैले हातले समाई सुतिरहेकी थिएँ। फेरि सिरक त्यसरी तल कसैले जबरजस्ती तानेको जसरी खस्यो। म झसङ्ग भएर झस्किएँ र 81 पछाडि तकियातिर डल्लो परेर बसिहालेँ। मेरो मुटु एकदम तेज तेज चल्न थाल्यो। दोस्रोचोटि भएको थियो, त्यो कुनै सपना थिएन र न त गुरुत्वाकर्षणले तानेको थियो नै। म 8 गरेर पलङ छेउमा रहेको खुल्ला झ्यालको पर्दा खोलिदिएँ। बाहिर जुन लागिरहेको थियो
र झ्यालबाट हावा पनि मन्द गतिमा बगिरहेको थियो। झ्यालपट्टिको भित्तामा टाँसिएर जुनबाट आइरहेको प्रकाशमा मेरो पलङको खुट्टापट्टितिर खसेको सिरकतिर हेरिरहेँ। छेउमा भएको बत्तीको स्विचतर्फ दौडिन मनमनै एक दुई तिन गर्दै भुलुक्क उफ्री त्यहाँ गई स्विच अन गरिदिएँ। अनि फेरि सिरक उठाएर पलङमा डल्लो परेर मुख छोपी पल्टिएँ। तर यसपालि भने बत्ती बालेरै पल्टिएँ। मलाई डरले चिसो कोठामा झ्याल खुल्लै परी हावा आइरहेको भए तापनि पसिना आउन थालिसकेको थियो। म त्यसरी सिरकले आफ्नो जिउ टाउको खुट्टा पुरै छोपी डल्लो परी पल्टिरहेको बेला फेरि खुट्टापट्टिको सिरक तन्किन थालेको जस्तो मलाई महसुस भयो। म आँखा चिम्लिएर भगवानहरूलाई सम्झिँदै सिरकलाई जोडले हात र खुट्टाले कसेर पल्टिरहेँ। धेरै समय त्यसै गरी बसिरहेँ र कतिखेर निदाएछु मैले पत्तै पाइनँ। भोलिपल्ट त्यहाँका सबै साथीहरूलाई अघिल्लो रात भएको सिरकको घटनाको बारेमा सुनाएँ र त्यस कोठामै सुत्ने सरू बहिनीलाई पनि। सरू बहिनीले चाहिँ आफू त्यहाँ सुतेको 5 महिना भइसक्दा पनि त्यस्तो आफूलाई कहिले नभएको कुरा गरिन्। कतै मेरो दिमागले पहिलो रातमा तर्साउने कुरा सुनेपछि त्यो सबै आफै बनाइरहेको हो कि भन्ने सोची तेस्रो रात पनि केही हुँदैन होला भनेर आफूलाई आश्वासन दिलाई म अघिल्लो रात सुतेको सरू बहिनीकै कोठामा सुतेँ। तर त्यस रात पनि त्यस्तै भयो। सिरक फुत्त तल खुट्टापट्टि बेसरी तानिएको जस्तो भयो। रातभरि हनुमान चालिसाको पाठ गरेर बल्ल बल्ल निदाएँ। चौथो रात म 9 बजे नै सुतिसकेको थिएँ। 8 बजेतिर वार्डेन आई सब आफ्नो कोठामा छन् छैनन् हेर्नुहुन्थ्यो। मसँगै भएकी सरू बहिनीले त्यस रात खुट्टासम्म आएको निकै लामो नाइट ड्रेस लगाएकी थिइन्। यो चाहिँ मलाई राम्ररी याद छ। सोही रात हाम्रो कोठाको ढोका कसैले खोलेको जस्तो आवाजले मेरो आँखा खुल्यो। तर म उठ्न खोज्दा भने उठ्नै सकिनँ। मेरो सिरक पलङमा थिएन, भुइँमा खसिसकेको रहेछ। मेरो जिउ सिरिङ्ग हुन थाल्यो। म कराउन खोजेँ तर बोल्नै सकिनँ। सरू सरू भन्दै कराउन खोजेँ तर आफूले कराइरहेको जस्तो लागे तापनि सायद मेरो मुखबाट केही बोली आइरहेकै थिएन। हाम्रो कोठाको ढोका आधा खुलिसकेको जस्तो लागिरहेको थियो। अनि बाहिरबाट बिस्तारै कोही आधा खुल्ला भएको ढोकालाई पुरै धकेले भित्र आउँदै गरेको जस्तो लाग्यो। आँखाको कुनाबाट हेर्दा यस्तै 13-14 वर्षेकी कोही केटी मतर्फ आइरहेकी देखेँ। मेरो पलङको छेउमा आई उभिएर मलाई टोलाएर हेरिरही। म पसिना पसिना भई पुरै भिजिसकेको थिएँ। तर त्यत्रो चिच्याउन खोज्दा पनि मैले केही बोल्नै सकिरहेकी थिइनँ। त्यस केटीले मलाई यस्तै 4-5 मिनटसम्म हेरिहोलिन्। अनि सरू बहिनी सुतेकी पलङतिर गएर गायब भएकै मैले देखेँ। मैले मनमनै पशुपतिनाथ, हनुमान चालिसा, पाथीभरा समस्त प्रभुहरूको नाम र मन्त्र बारम्बार पुकारिरहेकी थिएँ। बल्ल बल्ल म चलमलाउन सकेँ। म जुरुक्क उठेर वरिपरि हेरेँ। सिरक त्यही खुट्टापट्टि खसिरहेको थियो अनि सरू बहिनी निदाइरहेकी थिइन्। त्यो के थियो, भर्खर के भयो, मैले एकछिन केही सोच नै सकिनँ। त्यस रात म पलङमा पल्टी टोलाएरै रात बित्यो। भोलिपल्ट मैले अघिल्लो रातको सबै घटना अरू दिदी बहिनीहरूलाई सुनाएँ र धेरै पहिले त्यहाँ बसेका केही दिदीहरू र अरू कोठाका केही बहिनीहरूले भन्नुभयो, त्यो कोठा नै त्यस्तै हो जस्तो लाग्छ, कसै कसैलाई त्यस्तै गर्छ, कसैलाई चाहिँ फेरि केही गर्दैन। धेरै पहिले कोही बस्नुभएको दिदी बहिनीहरू पनि पागल जस्तो हुनुभएको छ भन्छन्। तर यहाँ त्यस्तो कुरा गर्न चाहिँ वार्डेनले दिनुहुँदैन। त्यहाँ बस्नुहुने पुराना बहिनीहरूले नै त्यस्तो भनेपछि मलाई त झनै डर लागेर आयो। मैले वार्डेनसँग तुरुन्तै कुरा गरेर म आफूसँगै आउनुभएको सबिना दिदी र स्मृति दिदीहरूसँगै बस्न थालेँ। दिदीहरूसँगै बसेपछि पो दिदीहरूसँग कुरा गर्न पाइयो
र दिदीहरूले पनि भन्नुभयो कि हामी आएको दोस्रो रात उहाँहरूले पनि कोही हिँडेको बच्चा रोएको आवाज सुन्नुभएको थियो रे। अनि कुरा जति गर्यो उति घटना बढ्ने पो हो कि भनी केही नभने बस्नुभएको थियो रे। म त भोलिपल्टदेखि 7-8 दिनसम्म बिरामी परिहालेँ। त्यहाँ मैले गर्ने जस्तो पूजापाठ अरूले खासै गर्नु हुँदैन थियो, सायद धर्म अर्कै भएकोले पनि होला। तर एकजना दिदीले भने मेरो लागि प्रार्थना गरिदिनुहुन्थ्यो। म बिस्तारै बिस्तारै अलि सन्चो भएको जस्तो हुन थालेँ। त्यस रात मैले अनुभव गरेको जे थियो त्यो साधारण वा मेरो दिमागले बनाएको घटना त पक्कै थिएन नै। म यस्तै 5-6 महिना जति त्यो ट्रेनिङ सेन्टरमा बसी सिपहरू सिकेँ। दिउँसो त रमाइलो लाग्थ्यो, तर राति परेपछि त्यही तर्साउने डरलाग्दो घटनाहरू हुने भइ नै रहन्थ्यो। त्यही भएर मेरो मन कहिले शान्त भएन। त्यहाँ आउँदा 50 किलोको मान्छे म यस्तै 38-40 किलोमा झरिसकेकी थिएँ। अहिले म त्यहाँको बारेमा बेला बेला सोच्ने गर्छु कि अहिले पनि त्यहाँ तर्साउँछ कि म पनि त्यहाँ अझ धेरै समय बसेकी भए बहिनीहरूले अरू पागल भएका भन्नुभएको झैँ पागल हुन्थे कि। यी प्रश्नहरूको उत्तर मसँग छैन, तर त्यो डरलाग्दो भावना र याद ती भने पक्कै छ नै।